विकासका पूर्वाधारमा बिस्तारै फड्को मारिरहेको पर्यटकीय सहर पोखरालाई केन्द्र बनाएर आन्तरिक हवाई उडान कम्पनीहरू व्यवसाय विस्तारमा लागेका छन्। अझ पोखराबाटै मुलुकका पाँच प्रदेश जोडिने गरी हवाई उडान सञ्चालनमा आएपछि पोखराको पर्यटनमा मात्रै टेवा पुगेको छैन, अन्तर प्रादेशिक सम्बन्ध, संस्कृति र विकासमा पनि योगदान पुग्ने भएको छ। 2054 असोज 25 गतेबाट पोखरामा व्यावसायिक उडान थालेको बुद्धयरले शनिबारदेखि पोखरा जनकपुर हवाई सेवा सुरु गरेको हो। यसअघि प्रदेश एक र कर्णाली बाहेक सबै प्रदेशमा बुद्धले हवाई सेवा सञ्चालनमा ल्याएको थियो। पोखरालाई जोड्ने सडकको स्तरोन्नति नहुनु र स्थल मार्गको यात्रा कठिनपूर्ण भइरहेका बेला सुरु गरिएको हवाई सेवाले आन्तरिक पर्यटन प्रवर्धनमा सहयोग पुगेको छ। अब निकट भविष्यमा हामीले चाहिँ विराटनगर र भद्रपुर चाहिँ हामीले सुरु गर्दैछौँ। नाटक गण्डकी च्याप्टरसँगको सहकार्यमा बुद्धले काठमाडौँ बाहेक भरतपुर, सिमरा, भैरहवा, नेपालगञ्ज र धनगढीमा पोखराबाट हवाई सेवा सञ्चालनमा ल्याइसकेको छ। आन्तरिक हवाई उडानको क्षेत्र फराकिलो बन्दा व्यवसाय थप चलायमान हुने विश्वास व्यवसायीको छ। यसले पोखराको पर्यटनलाई राम्रै टेवा पुग्छ भन्ने हाम्रो विश्वास हो। पोखरा विमानस्थलबाट दैनिक 19 भन्दा बढी उडान भइरहेका छन्। राजधानी काठमाडौँमा मात्रै पोखराबाट दैनिक 1000 भन्दा बढी यात्रुले हवाई मार्ग प्रयोग गर्ने गरेका छन्। पोखराबाट नेपालगञ्जमा दैनिक 2, भैरहवा र भरतपुर 1-1, सिमरामा हप्तामा 3 उडान भइरहेको छ। प्रदेशलाई पर्यटनको माध्यमबाट आर्थिक समृद्धितर्फ लैजाने लक्ष्य राखेको गण्डकी प्रदेश सरकारले आन्तरिक उडान विस्तार हुँदा लक्ष्य प्राप्तिमा सकारात्मक उपलब्धि मानेको छ। जति धेरै सहरहरूमा या प्रदेशमा हाम्रो कनेक्टिभिटी हामी बढाउन सक्छौँ, त्यति नै पर्यटकहरूको आवागमनको चाहिँ के भने वृद्धि हुन्छ। पोखरामा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम अन्तिम चरणमा छ। योसँगै निजी विमान कम्पनीले साविकको विमानस्थलबाटै गण्डकी प्रदेशलाई हवाई माध्यमबाट सबै प्रदेशसँग जोड्ने प्रयास गर्दा पर्यटन प्रवर्धनमा थप सहयोग पुग्नेछ। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ ऋषिकान्त पौडेल, पोखरा।